नमस्कार, स्वागत है यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एक्सपोनेन्सियल कर्वको फिटिङको बारेमा चर्चा गर्नेछौँ। र एक्सपोनेन्सियल कर्व भनेको त्यस्तो खाले कर्व जसमा चाहिँ वाई भन्ने भेरिएबलको भ्यालु इन्क्रिजिङ अथवा डिक्रिजिङ कन्टिन्युसली भइरहेको हुन्छ। त्यस्तो खाले कर्वलाई हामी जेनरली एक्सपोनेन्सियल कर्व भनेर भन्ने गर्छौँ। र त्यति बेला हामी एक्सपोनेन्सियल कर्वलाई प्रिफर गर्छौँ जुन बेला जतिखेर वाई भन्ने भेरिएबलको भ्यालु कन्टिन्युसली इन्क्रिजिङ अथवा डिक्रिजिङ भइरहेको हुन्छ। र एक्सपोनेन्सियल कर्वको फिटिङ गर्नको लागि हामीले जहिले पनि एक्सपोनेन्सियल कर्वलाई सुरुमा लेख्छौँ। र एक्सपोनेन्सियल कर्व लेखिसकेपछि त्यसमा भएको जुन प्यारामिटर ए र बी त्यो भ्यालु क्यालकुलेट गरेपछि हामीले ओरिजिनल इक्वेसन अथवा एक्सपोनेन्सियल कर्वमा राख्ने हो भने त्यसले हामीलाई फिटेड इक्वेसन दिन्छ। र एक्सपोनेन्सियल कर्वको पनि टाइप्सहरू छ र त्यो मध्येमा आज हामी वाई बराबर ए इन्टु ई को पावर बिएक्स यो खालको एक्सपोनेन्सियल कर्वको फिटिङको बारेमा चर्चा गर्नेछौँ। र मैले योभन्दा अघि नै भनिसकेँ, एक्सपोनेन्सियल कर्वको फिटिङ गर्नको लागि सुरुमा हामी एक्सपोनेन्सियल कर्वलाई लेख्छौँ र त्यसमा भएको ए र बीको भ्यालु निकालेर त्यही कर्वमा राख्ने हो भने त्यसले फिटेड इक्वेसन दिन्छ। र ए र बीको भ्यालु निकाल्नको लागि हामीले जहिले पनि एक्सपोनेन्सियल कर्व दिँदाखेरि लगेरिदम लिन्छौँ दुवैपट्टि। र लगरिदम लिएर त्यसलाई हामी यसरी लेट गर्दै स्ट्रेट लाइनको फर्ममा इक्वेसन निकाल्छौँ। र स्ट्रेट लाइनमा भएको जुन कन्स्टेन्ट ए र बी छ त्यसलाई हामी नर्मल इक्वेसनको फर्ममा यसरी दुईवटा इक्वेसनको फर्ममा लेख्छौँ लिस्ट स्क्वायर मेथड एप्लाई गरेर। र ए र बीको भ्यालु हामी पत्ता लगाउँछौँ समेसन एक्स समेसन वाई समेसन एक्स वाई समेसन एक्स स्क्वायर यो क्यालकुलेसन टेबलमा तयार गरेर यसको भ्यालु हामी यही नर्मल इक्वेसनमा फेरि हाल्छौँ। र त्यही नर्मल इक्वेसनबाट ए र बीको फर्ममा दुईवटा इक्वेसन आउँछ त्यसलाई सल्भ गरेर हामी क्यापिटल ए र बीको भ्यालु पत्ता लगाउँछौँ। र त्यो ए र बीको जुन भ्यालु छ त्यसलाई युज गरेर हामी स्मल ए र स्मल बीको भ्यालु पत्ता लगाउँछौँ। र त्यही स्मल ए र स्मल बीको भ्यालु हाम्रो ओरिजिनल कर्वमा राख्यौँ भने त्यसले हामीलाई फिटेड कर्व दिन्छ, एकदम सजिलो छ। र यसलाई विस्तृत रूपमा बुझ्नको लागि म तपाईँहरूलाई सुरुमा यो कर्व वाई बराबर ए इन्टु इको पावर बिएक्स यो कर्व हामी कन्सिडर गर्छौँ। र यो कर्व लिइसकेपछि हामीले यसमा ए र बीको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि एक्सपोनेन्सियल कर्व दिँदाखेरि हामी सुरुमा लग लिन्छौँ दुवैपट्टि। र लग लिँदाखेरि यसमा यो इक्वेसनमा लग लिँदाखेरि लग वाई लेफ्टतिर हुन्छ इजिकल्स टु लग ए प्लस बिएक्स इन्टु लग ई यो फर्ममा आउँछ। र लग ए इन्टु बीको फर्मुला भनेको लग ए प्लस लग बी यो फर्ममा हुन्छ। र हामीले यहाँ त्यही गरेको हौँ, यो लग ए र यो लग बीको फर्ममा छ। र लग ए बीको पावर एम भयो भने एम लग ए बी हाम्रो यो प्रोपर्टी हो, पावरवाला प्रपर्टी लगको। यसरी पावरमा कुनै भ्यालु छ भने त्यो भ्यालु अगाडि आउँछ लगको। र यही प्रपर्टी हामीले यसमा एप्लाई गरेको हौँ, यो पावरमा छ बिएक्स भने यो पावर अगाडि आउँछ इन्टु लग ई यसरी लेख्छौँ। यो प्रपर्टी तपाईँहरूले सम्झिनु होला, यो दुईवटा प्रपर्टी एकदम सजिलो छ। र लग वाई इजिकल्स टु लग ए प्लस बी लग ई एक्स हामी यसरी इएक्सलाई यता पछाडि लेख्न सक्छौँ। र
यसरी आइसकेको यो लगको जुन इक्वेसन छ त्यसलाई हामी लग वाईलाई क्यापिटल वाईले रिप्रेजेन्ट गर्छौँ, स्मल एक्सलाई क्यापिटल एक्सले, लग एलाई क्यापिटल एले, र बी लग ईलाई बीले हामी रिप्रेजेन्ट गर्छौँ। र त्यसले गर्दाखेरि हाम्रो इक्वेसन भनेको वाई इक्वल्स टु ए प्लस बिएक्स स्ट्रेट लाइनको फर्ममा आउँछ। र यसबाट हामीले ए र बीको भ्यालु पत्ता लगाउँछौँ, ए क्यापिटल ए र क्यापिटल बीको दुईवटा नर्मल इक्वेसन लेखेर बाई द मेथड अफ लिस्ट स्क्वायर। र यसरी लिस्ट स्क्वायर मेथडमा यो दुईवटा इक्वेसन हामी लेख्छौँ, समिसन वाई इजिकल्स टु एनए प्लस बी समिसन एक्स यो एउटा, र अर्को समिसन एक्स वाई इजिकल्स टु ए समिसन एक्स प्लस बी समिसन एक्स स्क्वायर। र यसरी नर्मल इक्वेसन निकालिसकेपछि हामीले यसमा भएको समिसन एक्स समिसन वाई समिसन एक्स वाई समिसन एक्स स्क्वायर यसको भ्यालु क्यालकुलेसन टेबलबाट निकाल्छौँ हामीलाई दिएको डेटाबाट। र यो भ्यालुलाई फेरि हामी यही नर्मल इक्वेसनमा युज गरेर ए र बीको फर्ममा दुईवटा इक्वेसन निकाल्छौँ, र त्यो दुईवटा इक्वेसनलाई सल्भ गरेर हामी क्यापिटल ए र बी निकाल्छौँ सुरुमा। र त्यो क्यापिटल ए र बी निकालिसकेपछि हामीले यो रिलेसन युज गरेर स्मल ए र बीको भ्यालु पत्ता लगाउँछौँ, र त्यही स्मल ए र बीको भ्यालु हाम्रो इक्वेसन आए वाई बराबर ए इन्टु ईको पावर बिएक्स। यो इक्वेसनमा हाल्दाखेरि हामीले रिक्वायर्ड बेस्ट फिट अफ कर्व पाउँछौँ, भन्नुको मतलब फिटेड कर्व पाउँछौँ। एकदमै सजिलो छ र तपाईँहरूले यो स्टेप्स सम्झनु पर्ने हुन्छ। एक्सपेरिएन्सियल कर्व यस्तो खालको दिँदाखेरि यसलाई फिट गरेर देखा भनेर क्वेसन सोद्धाखेरि हामीले यो स्टेप्सहरू सम्झिनु पर्ने हुन्छ। एकदम सजिलो छ र यो भिडियोलाई एकदम ध्यान दिएर हेर्नु होला, बुझ्नु होला। र हामी योभन्दा पछिको भिडियोमा यसको फिटिङ डेटा दिँदाखेरि कसरी गर्ने, न्युमेरिकल भ्यालु दिँदाखेरि यसको फिटिङ कसरी गर्ने त्यसको बारेमा चर्चा गर्नेछौँ। र यो भिडियोसँगै त्यो भिडियो पनि हेर्नु होला, त्यसले गर्दा तपाईँहरूलाई फिटिङलाई बुझ्न एकदम सजिलो हुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।